नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो टेकपूर्वा युट्युब च्यानलमा। मैले यस च्यानल मार्फत तपाईहरूलाई इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी जानकारीहरू ल्याउने गर्दछु। यदि तपाईहरूलाई मेरो च्यानलको कन्टेन्ट्सहरू मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि दबाउनुहोला। साथीहरू, यदि हामी कम्प्युटर प्रयोगकर्ता हौं भने पक्कै पनि कुनै न कुनै एन्टिभाइरस सफ्टवेयर अवश्य पनि प्रयोग गरिरहेका छौं। तर साथीहरू, के तपाईले एन्टिभाइरस सफ्टवेयर किन्दा एउटा कुरा ख्याल गर्नुभएको छ कि हामीले अनलाइन किन्दा सही हुन्छ कि अफलाइन? हो साथीहरू, आज म यस भिडियो मार्फत तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु कि एन्टिभाइरस सफ्टवेयर अनलाइन किन्नु सही हो कि अफलाइन। अनलाइन तथा अफलाइन किन्दा हामीहरूले कतिको पैसा बचत गर्न सक्छौं र अनलाइन एन्टिभाइरस सफ्टवेयर कसरी किन्ने, साथै किनिसकेपछि कसरी एक्टिभेट गर्ने त? त्यसैले यस भिडियोको अन्तसम्म हेर्नुहोला। सबभन्दा पहिले म अनलाइन तथा अफलाइन माध्यमका केही फरकहरू बारे बताउन चाहन्छु। हेरौं। मूल्य अफलाइनमा बढी परिरहेको हुन्छ, अनलाइनमा कम पर्छ। क्यासब्याकको कुरा गर्ने हो भने चाहिँ अफलाइन मार्केटमा हुँदैन, तोकेको मूल्यमा नै तिर्नुपर्ने हुन्छ। अनलाइनमा भने क्यासब्याक हुन्छ। समयको बचतको बारेमा कुरा गर्ने हो भने अफलाइनमा हुँदैन, अनलाइनमा अवश्य हुन्छ। साथीहरू, अहिले प्राय हामीले क्यास्पर्सका एन्टिभाइरस सफ्टवेयर नै प्रयोग गर्दै आएका छौं। नेपालमा विभिन्न अनलाइन वालेट्सहरूबाट हामीले क्यास्पर्सका एन्टिभाइरस सफ्टवेयर किन्न सक्छौं। अब हामी हेरौं कि कुन अनलाइन वालेटबाट किन्दा उचित मूल्य पर्न आउँछ त। एन्टिभाइरस सफ्टवेयर क्यास्पर्सका सिंगल युजर हामीले विभिन्न अनलाइन वालेट्सहरू जस्तै इसेवा, खल्ती, प्रभुपेबाट किन्न सक्छौं। त्यसको पर्ने मूल्य पनि यो चार्टमा हेर्न सक्नुहुन्छ। साथै उक्त वालेटबाट चाहिँ क्यासब्याक कति पाउन सकिन्छ भन्ने कुराहरू पनि चार्टमा दिइराख्नु भएको छ। त्यसैगरी क्यास्परस्का इन्टरनेट सेक्युरिटी सिंगल युजर किन्ने हो भने चाहिँ उक्त अनलाइन वालेटबाट मूल्य कति पर्न आउँछ र उसको क्यासब्याक कतिसम्म आउँछ भन्ने कुराहरू यहाँ प्रष्टै देखिन सकिन्छ। ल त साथीहरू, माथिको चार्टलाई बुझ्दा मैले क्यास्परस्का इन्टरनेट सेक्युरिटी सिंगल युजर खल्तीबाट किन्ने निर्णय गरेँ। तपाईहरूलाई यदि क्यास्परस्का सिंगल युजर किन्ने निर्णय गर्नुभएको छ भने प्रभुपेबाट नै किन्न उचित देखिन्छ। अब लागौ कम्प्युटरको स्क्रिनतर्फ, जहाँ मैले क्यास्परस्का इन्टरनेट सेक्युरिटी सिंगल युजर किनेर त्यसलाई एक्टिभेट गर्ने तरिकाबारे देखाउने छु। साथीहरू, मैले आफ्नो खल्ती एकाउन्ट खोलिसकेको छु। यहाँबाट एन्टिभाइरसमा क्लिक गर्नुहोस्, त्यसपछि क्यास्परस्कामा क्लिक गर्नुहोस्। सब्सक्रिप्सन छान्नुहोस्, जस्तै कि क्यास्परस्का इन्टरनेट सेक्युरिटी सिंगल युजर। त्यसपछि मूल्य र क्यासब्याक देखिनेछ। अब प्रोसिड टु पेमा क्लिक गर्नुहोस्। किनिसकेपछि हामीलाई एक्टिभेसन कोड प्राप्त हुनेछ। अब क्यास्परस्का इन्टरनेट सेक्युरिटी एप्लिकेसन खोल्नुहोस् र मैले देखाए बमोजिम तरिकाबाट एक्टिभेट गर्नुहोस्। यसरी साथीहरू, हामीले कुनै पनि एन्टिभाइरस सफ्टवेयरहरू किनेर सहजै एक्टिभेट गर्न सक्छौं।
हस्त साथीहरू, यस भिडियोको अन्तसम्म मलाई साथ दिएकोमा धन्यवाद छ। फेरि पनि यस्तै किसिमका जानकारी छाडी ल्याउने छु। आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।